धेरैले आशा गरेका मेयर हुन् काठमाडौँका मेयर बालेन शाह, तर उनको पछिल्लो पटकको एउटा काम भने केटाकेटी पाराको देखिएको छ। नर्विक अस्पतालले मापदण्ड विपरीत सरकारी जग्गामा टहरा बनाएको भन्दै टहरा फत्काउन नर्विकलाई 24 घन्टे अल्टिमेटम दिएका बालेनले अल्टिमेटम सकिएपछि चाहिँ टहरा मापदण्ड अनुसार हो या होइन भनेर अध्ययन गर्न समिति बनाउने भएका छन्। पहिला अध्ययन गरेर मात्रै अल्टिमेटम दिनुपर्ने हो, तर बालेनले पहिला टहरा फत्काउने निर्णय सहितको अल्टिमेटम दिएर पछि अध्ययन समिति निर्माणतिर लागेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह सोमबार महानगरपालिकाको एउटा टोली लिएर थापाथली स्थित नर्विक अस्पताल गए। नर्विक अस्पतालले लिजमा लिएको भनिएको 1 रोपनी 8 आना जग्गामा नक्सा स्वीकृति बिना नै टहरा बनाएको भन्दै उनले 24 घन्टाभित्र टहरा हटाउन निर्देशन दिए। 24 घन्टाभित्र टहरा नहटाए कानुन बमोजिम हुने भन्दै नर्विक अस्पताललाई एउटा पत्र थमाएर बालेन महानगरपालिका फर्किए। तर त्यसको भोलिपल्ट अर्थात् मङ्गलबार नर्विक अस्पतालले पत्रकार सम्मेलन गरेर काठमाडौँ महानगरपालिकालाई ठाडो चुनौती दिँदै भन्यो, 24 घन्टाभित्र टहरा हटाउन सकिँदैन। नर्विक अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले नर्विक अस्पतालले अनधिकृत काम नगरेको भन्दै महानगरपालिकालाई कानुन अनुसार चल्न चुनौती दिए। त्यो जग्गा नेपाल सरकारको हो, नेपाल सरकारले हामीलाई दिएको छ र नेपाल सरकारसँग कन्ट्राक्टमा हामीले युज गरेको, नेपाल सरकारले भन्नु पऱ्यो हामीलाई, महानगरपालिकाले भन्नु हुन्न। बिना कानुन आजको आजै भत्का भोलिको भत्का भन्यो भने यो मेरो मभन्दा पनि यो यहाँको बिरामीको भविष्य कसले हेर्ने? प्राइस कम लिएको हो भने पुनः टेन्डर गरेर दिनु, उसले खोज्नु भनेको छैन, पुनः टेन्डर गरेर लिनु, त्यसै पैसा कम छ भने। नर्विक अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले करिब आधा घण्टा लामो पत्रकार सम्मेलनमा आफूहरू कानुन सम्मत चलेको बताउँदै महानगरपालिकालाई बारम्बार चुनौती दिए। उनका चुनौतीले हो या अरू कहीँ कतैको प्रेसरले हो, राजेन्द्र बहादुर सिंहको पत्रकार सम्मेलन सकिएको केही समयपछि नर्विक अस्पताल पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अघिल्लो दिन जस्तो कडा रूपमा प्रस्तुत भएनन्। अघिल्लो दिन 24 घन्टाभित्र टहरा नहटाए मैले जाना छ शैलीमा प्रस्तुत भएका बालेन मङ्गलबार निकै नरम देखिए। 24 घन्टे उर्दी जारी गरेका बालेन शाहले डोजरै पो चलाउने हुन् कि भन्ने धेरैलाई लागेको थियो, तर उनले त्यसो गर्ने आँट गरेनन्। बरु 24 घन्टापछि उल्टो गति समाते। नर्विक अस्पताल र काठमाडौँ महानगरपालिकाका दुवै पक्षका प्राविधिक राखेर टहरा भत्काउन पर्ने हो या नपर्ने भन्ने विषयमा अध्ययन गर्न समिति बनाउने निष्कर्षमा पुगे उनी। पहिला टहरा भत्काउन 24 घन्टे अल्टिमेटम दिने अनि सम्बन्धित निकायले टहरा नभत्काएपछि चाहिँ टहरा भत्काउन आवश्यक हो या होइन भनेर अध्ययन गर्न लुरुक्क अध्ययन समिति बनाउनेतिर लाग्ने। यो बालेन शाहको उल्टो यात्रा र केटाकेटी पारा हो। टहरा मापदण्ड अनुसार बनाइएको हो या होइन यसबारे पहिले अध्ययन समिति बनाउने अनि समितिले दिएको रिपोर्टका आधारमा चाहिँ यदि मापदण्ड विपरीत रहेछ भने टहरा भत्काउन उर्दी जारी गर्नतिर लाग्नु पर्थ्यो, तर बालेन शाहले उर्दी जारी गरेपछि चाहिँ टहराहरू मापदण्ड अनुसार छन् या छैनन् भनेर अध्ययन गर्न समिति बनाउनतिर लागे। मानिलिउँ अध्ययन समितिले टहराहरू मापदण्ड अनुसार नै रहेछन् भन्ने रिपोर्ट दियो भने बालेन शाहले के गर्लान्? सारा मिडिया लामे लस्कर लगाउँदै नर्विक अस्पताल पुगेर नर्विकका टहराहरू कानुन विपरीत छन् भनेका बालेन शाहले त्यति बेला सरी भनेर विज्ञप्ति निकाल्लान् या अरू केही? पहिला निर्णय अनि पछि अध्ययन समिति, वा बालेनको नयाँ स्टाइल। हुनुपर्ने पहिला अध्ययन अनि निर्णय थियो, तर बालेनले गरे पहिला निर्णय अनि पछि अध्ययन समिति। धेरैले आशा गरेका मेयरको यो केटाकेटी पाराले भोलिका दिनमा जनतामा निराशा जागृत गराउन सक्छ, जसप्रति मेयर बालेन शाह सजग र सचेत रहनुपर्छ। यो चाहिँ ऊ गर्नु पऱ्यो, आउनु त फ्युचर हो, नेपाल सरकार हो, नेपाल सरकार महानगरको रोलै होइन यसमा, किनभने त्यो जग्गा नेपाल सरकारको हो, नेपाल सरकारले हामीलाई दिएको छ र नेपाल सरकारसँग कन्ट्राक्टमा हामीले युज गरेको, नेपाल सरकारले भन्नु पऱ्यो हामीलाई, महानगरपालिकाले भन्नु हुन्न, त्यो मतलब होइन, यो इलिगल हो, उसले भन्नु मिल्ने, उसले त्यो जग्गा किन भएपछि भन्नु मिल्दैन। त्यसमा मन्त्रीज्यू आउनु भएको छ, फेरि पर्यटन मन्त्रीज्यू न उहाँको पर्यटन मन्त्री आउनु भएको, त्यो जग्गा खाली गर भनेर बागमती
होइन होइन नेपाल सरकारको हो, त्यो कन्ट्याक्टमै छ नि भाइ नेपाल सरकारको भनेर। ओ नक्सा पासको कुरै होइन त्यसमा, सुन्नुहोस् न त्यो ट ओइ छैन त्यो थर, त्यो त्यो त कस्तो भने हामीले त्यो जग्गा नेपाल सरकारको, नेपाल सरकारको जग्गामा नर्बीले नक्सा पास त गर्दैन, उसले टहरै बनाउनु अरू के बनाउनु पाउँदैन त्यहाँ, त्यो टहरा भत्काउने हो, टेम्पोरेरी टहरा हो जहाँ त्यो राखेर चलाइरहेछ। अब तिन महिना त्यो कानुनले हामी हारौँ त भत्काउनै पर्ने, त्यो त नेपाल सरकारमा माथि कोही पनि छैन, त्यो त भोलि तर बिना कानुन आजको आजै भत्का भोलिको भत्का भन्यो भने मेरो मभन्दा पनि यो यहाँको बिरामीको भविष्य कसले हेर्ने, बिरामीको लाइफ कसले हेरिदिने, लाइफ त त्यहाँ अक्सिजनमा मान्छे बसिरहेको छन्, भेन्टिलेटर मान्छे बसिरहेको छन्, त्यो भत्किने बित्तिकै अक्सिजन बन्द हुन्छ, त्योलाई कसले जिम्मा लिन्छ, त्यो चाहिँ ठुलो हो कि हजुरको होइन। होइन कन्ट्याक्ट टर्मिनेट भयो भने त कानुनले गर्नै पऱ्यो, अनि त खोज्नै पऱ्यो नि त, भोलि कानुनले कन्ट्याक्ट टर्मिनेट गयो तिन महिनाभित्रको जुन छ त्यो भयो त गर्दै पऱ्यो, नाइ भन्ने प्रश्नै आएन नि त्यो त, कानुनमा माथि कोही मैले भने नि हामी कानुनमाथि जाने चिजै होइन, कानुन मान्ने मान्छे हो हामी, त गर्नु पऱ्यो भोलि काम, त्यो गर्नै पऱ्यो, सकिने गर्नु पऱ्यो, अल्टरनेट खोज्नै पऱ्यो मैले त, नाइ भन्ने तर आजको आजै गर भन्ने हुन्न भन्ने चाहिँ मेरो त्यहाँ आएर यो जग्गा चाहिँ तुरुन्त 24 घन्टाभित्र यसलाई भत्काउनुपर्छ, यो गर्नुपर्छ, नभए कानुनी कारवाही हुन्छ भन्ने कुरा राखेर उहाँहरू जानुभयो, जानु थाल्नु, मैले थाहा पाएँ, म यहीँ थिएँ, त्यहाँबाट म आफै गएँ, मैले आफै कुरा गर्न खोजेँ उहाँसँग र मैले भनेँ र उहाँहरूको के थियो भने यो त इल्लिगल हो, इल्लिगल होइन, नेपाल सरकारसँग कन्ट्याक्ट गरेर चिज छ, त्यो बेला अब सरकारसँग कि नेपाल सरकारको तर्फबाट त्यो बेला भूमि सुधार अधिकारीले साइन गरेको छ र हाम्रो पनि म्यानेजमेन्टले साइन गरेर कागज इल्लिगल कसरी हुन्छ। दोस्रो कुरा हामीले त्यहाँ चाहिँ लाइफ प्लान राखेका छौँ, अहिले भन्ने बित्तिकै भत्किने अवस्था ठिक छ, कानुनले भत्काउनु पर्ने अवस्था आउला, त्यो अवस्था अनि भत्काउन हामी भनेको छैन, न कि हामी त्यो जग्गा हाम्रो भने पनि छैन, सरकारी जग्गा हो, लिजमा लिएका छौँ, लिज अनुसार हामी सञ्चालन गरिरहेको छौँ, त्यस्तो पऱ्यो भने भत्काउने अवस्था आउने अवस्था कानुनमा गर्ने हामी गर्छौँ। तर आजको आजै भत्का भन्दा त मका 100 बिरामी छ, क्रिटिकल केयरका बिरामीहरू छन् जसलाई 24 घन्टा अक्सिजन चाहिन्छ, पानी चाहियो, बिजुली चाहियो, त्यो भएको चिजमा मैले भत्काएर भोलि यहाँको हस्पिटलमा मान्छेको ज्यान गयो, कुनै पनि बिरामीको तलमाथि भयो भने चाहिँ कसले लिने, यस्तो चिज गर्नु हुँदैन भन्ने कुरा पनि उहाँले टाँसेर हिँड्नुभयो, हामीलाई पत्र दिनुभयो, टाँस्नु भएको छ। नेपाल सरकारको प्रतिनिधि मान्छे तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बनाउने छैन प्राविधिकले तपाईँलाई कति समय मेरो सजेसनको कुरै भएन भने संरचना भन्ने संरचना हो, गाडी पार्किङ पनि संरचना, अहिले त बाउडीवाल त नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ, तपाईँहरूलाई सरकारले क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ भगवान् दिन्छ अन्त हाम्रो कसैले अख्तियार मुद्दा हालेर यही सम्बन्धमा अख्तियारको के निर्णय छ भने अख्तियारको तपाईँसँग आइसक्यो होला, अख्तियार के भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भनेर अख्तियारको कृति हामीसँग छ, तपाईँहरूको पनि आइसक्यो होला, जुन कुरा भुइँ पठाउने त्यो चिज छ के सर, त्यो सम्बन्धी तपाईँको भवन सम्बन्ध सम्बन्ध हो, अब कुरा के गरौँ हामी इन्जिनियर राख्छौँ कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रश्नमा जान्छौँ, तपाईँसँग त्यो जित आइसके तपाईँसँग कुरा गर्छौँ हामी तुरुन्तै कहिले गर्नुपर्ने होइन। दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्था अब नगरपालिकाले पास गरिदियो भने पास भयो, कति दिन भन्ने कुरा त्यो प्राविधिकले भन्नु तपाईँलाई है।
ठीक छ एउटा हजुरको मार्फत पनि जानकारी गरेर जग्गा अनाधिकृत रूपले त हामीले लिएको छैन हैन त्यसमा जग्गासँग मेरो समस्या भएन हैन यहाँ तिनजना राखेर अनि हेल्थको पनि स्पेसलिस्ट राखेर अक्सिजन काम लाग्छ आज त कसरी घर मान्छे पनि इन्जिनियर छैन नि त हाम्रो जुन चाहिँ तपाईँको बिमारीको छैन मेडिकल इन्जिनियर पनि छैन भोलि बस्नु पर्ने मेडिकल चाहिँ मेडिकल छैन भोलि ल्याउनु तपाईँलाई भोलि बस्नु गरेर ठिक छ तपाईँले नानी भन्ने कुरै हुन्छ आज अहिले गर्छ भोलि बस्नु छ तपाईँ मेडिकल इन्जिनियर ल्याइदिनु सब ल्याइदिनु गर्दैन नाइ भनेको छ भोलि बस्यो इन्जिनियरले हेरो सब हेरो हामी पनि यसैमा दिदीकै मान्छे हो यो राष्ट्रलाई चाहिँ मान्छे हामी पनि हो कि हामी जोकर त होइन नि थाहा छ सर यो भएन के मैले भन्छ नि यहाँ त्यही भएर भने अब मैले त